नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। नेपालमा अमेरिकी उच्च अधिकारीको बाक्लो आउजाउ। 9 महिनापछि सहायक विदेश मन्त्री काठमाडौँमा। एसपीपीबाट पछि नहट्न लबिङ सरकारले अझै पत्र लेखेन। नागरिकता ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्ने। विधेयकका बारेमा विभिन्न पक्षको विरोध कायम। सरकारद्वारा अभिव्यक्ति स्वतन्त्रतामा प्रहार। प्राइम टेलिभिजनमा प्रधानमन्त्री विरुद्ध अन्तर्वार्ता दिएको भन्दै युवा पक्राउ। देउबा उपस्थित कार्यक्रममा सुरक्षाकर्मीको आतंक। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै। एकै दिन थपिए 710 संक्रमित। 2 जनाको मृत्यु। हेल्थ चेकराई गर्न नहुने विज्ञहरूको सुझाव। स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। काठमाडौँमा फोहोरको समस्या बल्झियो। बन्चरे डाँडामा फाल्न स्थानीयको अवरोध। सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। फोहोर नउठाउँदा संक्रमणको जोखिम। कोरोना संक्रमणको फैलावट रोक्न चीनको वुहानमा फेरि लकडाउन घोषणा। 3 दिनसम्म अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन सरकारको आग्रह। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरियतामा नेपालको स्थान यथावत। 1 दिवसीय क्रिकेटमा 19औं र टी20मा 13औं स्थान कायम। प्राइम न्यूज अब विस्तारमा। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 9 महिनापछि फेरि काठमाडौँ आइपुगेका छन्। उनी चार्टर विमानमा भारत हुँदै काठमाडौँमा ओर्लिएका हुन्। 2 दिने भ्रमणमा नेपाल आएका उनले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गरेर फर्कने कार्यक्रम छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार यस क्षेत्रको नियमित भ्रमणको सिलसिलामा लू नेपालको 2 दिने भ्रमणमा आएका हुन्। लूले अमेरिकी विदेश मन्त्रीद्वारा वार्षिक रूपमा प्रदान गरिने अवार्ड फर कर्पोरेट एक्सलेन्स नेपाल स्थित अमेरिकी उत्पादनकर्ता कम्पनी पूर्णालाई प्रदान गर्नेछ। यस्तै सहायक मन्त्री लूले व्यापार, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग पनि भेटघाट गर्ने दूतावासले जनाएको छ। लू गत मङ्सिर 1 गते नेपाल आएका थिए। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको 1 महिनापछि लूले नेपालको भ्रमण गरेका हुन्। सरकारले असार 6मा एसपीपीलाई अघि नबढाउने निर्णय गरेको थियो। तर सरकारले हालसम्म अमेरिकालाई औपचारिक रूपमा पत्राचार गरेर जानकारी गराएको छैन। यसअघि जेठ 6 गते तिब्बती मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जिया काठमाडौँ आएकी थिइन्। उनले तिब्बती शरणार्थी क्याम्पमा भ्रमण गरेको विषय आलोचित बनेको थियो। त्यसपछि अमेरिकी हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर पनि नेपाल आएका थिए। अमेरिकाले नेपाललाई आफ्नो गठबन्धनमा पार्न सक्रियता देखाएको भन्दै आलोचना हुने गरेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आफ्नो दोस्रो नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री लू नेपाल आइपुग्ने दिनसम्म पनि सरकारले औपचारिक रूपमा उनको भ्रमणबारे जानकारी गराउन भने आवश्यक ठानेन। विदेश मन्त्री लूको भ्रमण मात्रै होइन, सरकारले पछिल्लो समय भएका प्राय सबैजसो उच्च स्तरीय भ्रमणको विवरण गोप्य राख्दै आएको छ। एक रिपोर्ट। चैत 11मा चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी 3 दिने नेपाल भ्रमणमा आए। तर उच्चस्तरीय भ्रमण प्रभावित हुन सक्ने भन्दै परराष्ट्र मन्त्रालयले अन्तिम समयसम्म पनि भ्रमण तालिका र भ्रमणका एजेन्डा गोप्य नै राख्यो। अनौपचारिक रूपमा केही जानकारी बाहिर आए पनि औपचारिक रूपमा सरकारले कुनै जानकारी गराएन। त्यो लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबाले भारतको धार्मिक भ्रमण गरे। चैत 18 गते नयाँ दिल्ली पुगेका देउबाले भारत भ्रमणका एजेन्डा पनि सार्वजनिक गरिएको थिएन। चैत 18 गते नयाँ दिल्ली पुगेका देउबाको भारत भ्रमणका एजेन्डा पनि सार्वजनिक गरिएको थिएन। प्रधानमन्त्री शेरबहादुर देउबाको भारतको धार्मिक भ्रमणपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको धार्मिक भ्रमण गरे। मोदीको लुम्बिनी भ्रमणका एजेन्डाहरू धेरै हदसम्म बाहिर सार्वजनिक भएका थिए। तर असार 26 गते 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जियान चाओको भ्रमणका एजेन्डा पनि गोप्य नै राखिए।
बिहिबार 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ ओर्लिएका अमेरिकी विदेश मन्त्री लूको भ्रमणबारे त उनी विमानस्थल ओर्लिँदासम्म पनि परराष्ट्र मन्त्रालयले भ्रमणबारे औपचारिक जानकारीसम्म दिएन। पछिल्लो समय बाक्लिँदै गएको उच्चस्तरीय भ्रमणहरूले नेपालमा अन्तर्राष्ट्रिय चासो बढेको बुझ्न गाह्रो छैन। तर सरकारले जसरी सूचना गोप्य राख्ने गरेको छ त्यसले उनीहरू नेपालमा के गर्न आउँदैछन् भनेर आशंका पनि बढाएको छ। यद्यपि लूलाई विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कालो झण्डा देखाएको घटनाले पनि केही सजगता अपनाउनै पर्ने पाठ समेत सिकाएको छ। नेपालको संसदबाट एमसीसी पास हुनुअघि एमसीसी पास गराउन दबाब दिन नेपाल भ्रमणमा निस्किएका लूको दोस्रो भ्रमण नेपालले अमेरिकालाई एसपीपी सम्झौतामा नेपाल नजाने पत्र पठाउने तयारी गरिरहेको अवस्थामा हुँदैछ। मन्त्री परिषदले निर्णय गरेर परराष्ट्रले उक्त पत्र अमेरिका पठाउने तयारी गरेको बताइन्छ। तर एमसीसीमा विवाद रहेको अवस्थामा दबाब सिर्जना गरी पारित गराउन सफल भएका लूको यो भ्रमणलाई एसपीपीमा जान नेताहरूलाई मनाउने कोसिसको रूपमा हेरिएको छ। त्यसैले एमसीसीमा विवाद रहेको अवस्थामा दबाब सिर्जना गरी पारित गराउन सफल भएका लूको यो भ्रमणलाई एसपीपीमा जान नेपालका नेताहरूलाई मनाउने कोसिसको रूपमा पनि हेरिएको छ। तर भ्रमणका एजेन्डाहरू सार्वजनिक नभएकाले पनि यस्तो आशंका बढेको हो। तर परराष्ट्र मन्त्री समेत रहिसकेका नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत भने विदेशी भ्रमणलाई शङ्काको दृष्टिले मात्रै हेर्न नहुने बताउँछन्। भ्रमण धेरै भयो भनेर हामीले आत्तिनु पनि काम छैन। तर हामी आफू स्पष्ट हुनु जरुरी छ कि हामी के चाहन्छौँ र हाम्रो राष्ट्रिय स्वार्थ केमा छ त्यो कुरा हाम्रो नेतृत्वले बुझेसम्म यसबाट धेरै आशंका गरिरहनु पनि आवश्यकता छैन र यसबाट धेरै अपेक्षा या आशंका दुईटै गर्न आवश्यकता छैन। लोकतान्त्रिक पार्टी काङ्ग्रेसको नेतृत्वमा सरकार रहेको र परराष्ट्र मन्त्रालयको नेतृत्व पनि काङ्ग्रेसले नै गरिरहेको अवस्थामा भ्रमण तालिका र भ्रमणका एजेन्डा किन गोप्य राखिँदैछ? मेरो देशमा को आउँदैछ र केका लागि आउँदैछ भन्ने कुराको जानकारी लिने अधिकार नागरिकलाई हुँदैन? सामान्य जानकारी गराउनु पर्ने तर पारदर्शिताको नाममा सबै कुरा फेसबुक लाइभ गर्न भने नसकिने महतको तर्क छ। छलफलको परिणाम के निस्क्यो र त्यसको मूल विषयवस्तु के थियो भन्ने बारेमा पनि हामीले चाहिँ सुस्पष्ट ढङ्गबाट आम जनतालाई चाहिँ हामीले बुझाउनुपर्छ। त्यो कुरामा चाहिँ हामी लुकाउने छिपाउने कुराहरू आउँदैन। तर हरेक चाहिँ एकदम वार्तालापको चाहिँ हरेक बुँदा या चाहिँ के उत्तर प्रत्युत्तर भयो भन्ने कुरा त्यो लाइभ नै देखाउनुपर्छ। त्यो भयो भने मात्रै पारदर्शिता हुन्छ भन्ने कुरो चाहिँ होइन। बाक्लिँदै गरेका पछिल्ला भ्रमणहरूले नेपालमा शक्ति राष्ट्रको चासो बढेको प्रश्न हुन्छ। आफ्नो देशमा आउने विदेशी पाहुनाबारे आफ्ना नागरिकलाई प्रष्टसँग भन्न समेत नसक्ने सरकारले राष्ट्रिय हितको संरक्षण कसरी गर्ला भनी धेरैले प्रश्न पनि उठाएका छन्। अहिले देश लोकतान्त्रिक शासन प्रणालीमा छ। तर विडम्बना देशमा गणतन्त्र आए पनि राणा शासन, पञ्चायत र राजतन्त्रकालीन नातावाद र कृपावादको जरो अझै उखेलिएको छैन। हुन त लोकतन्त्रमा राजनीतिक दलको उपस्थितिलाई महत्त्वपूर्ण मानिन्छ। तर पछिल्लो समय झाँगिएको परिवारवादका कारण सरकार कुनै व्यक्तिको निजी कम्पनी जस्तै बनेको छ। एक रिपोर्ट। मन्त्री परिषद गठन गर्दा होस् अथवा कुनै विभाग, प्राधिकरण, संस्थान, आयोग, परिषद आदि इत्यादिमा नेतृत्व नियुक्ति गर्दा नै किन नहोस् नातावाद र कृपावादले छुने गरेको छ। यतिसम्म हुन्छ कि आफ्नो नातेदार होस् या आफूलाई आर्थिक रूपमा सहयोग गर्ने व्यक्ति होस्, उनीहरूलाई नियुक्ति दिलाउन यी नियम नै संशोधन गरिन्छ। जसको पछिल्लो उदाहरण हो प्रधानमन्त्री शेरबहादुर देउबाका भतिज एवं स्वकीय सचिव भानु देउबाका ज्वाइँ दिपेन्द्र कोरलाई बढुवा गर्न सशस्त्र प्रहरीको नियमावली नै संशोधन गरिनु। यो त एउटा उदाहरण मात्र हो। त्यसबाहेक अहिलेको सरकारमा रहेका व्यक्तिका आफन्तले नियुक्ति पाउनु सामान्य विषय बनेको छ। टेलिकमको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई नियुक्ति गर्न त पदको योग्यता नै घटाइएको थियो। त्यस्तै अहिलेका आइजिपी धीरज प्रताप सिंह भन्दा 1.5 वर्ष अगाडि बढुवा भएका विश्वराजलाई पन्छाएर सिंहलाई नै नियुक्ति गर्न पनि प्रधानमन्त्री सफल नै देखिएका छन्। त्यस्तै उनकी पत्नी आरजु राणाका नजिकका व्यक्तिलाई पनि देउबाले सजिलैसँग सरकारी नियुक्ति दिलाएका छन्, जसमा राणाका व्यापारिक पार्टनर विश्व पौडेल र
अरानीको पाण्डेलाई राष्ट्रिय आयोगको उपाध्यक्ष र सल्लाहकारमा नियुक्ति पाएका छन्। प्रधानमन्त्री मात्र होइन, अन्य मन्त्री तथा सत्ताको सेरोफेरोमा घुमिरहने व्यक्तिहरूले नातावाद र कृपावादलाई मलजल गरिरहेका छन्। तत्कालीन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बुहारीलाई समाज कल्याण परिषदको उपाध्यक्षमा नियुक्ति दिलाएकी थिइन्। त्यस्तै अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले पनि भूमि सुधार मन्त्रालय अन्तर्गत रहेको साझा स्वास्थ्य सेवा सहकारीको सञ्चालक समिति सदस्यमा आफ्नै नन्द पर्ने उर्मिला पोखरेललाई नियुक्त गरिन्। जुन सरकार आए पनि जनताको अगाडि सुशासन, लोकतन्त्रको रक्षा, विकास र समृद्धिको कुरा गरे पनि पछाडि भने आफ्ना नातेदारलाई सरकारी नुन खुवाउनु अधिकांश नेतृत्व लागिरहेको छ। यसले लोकतन्त्रको रक्षा भन्दा पनि आम नागरिकलाई लोकतन्त्रप्रति घृणा लाग्ने अवस्था सिर्जना भएको टिप्पणी हुन थालेको छ। यो लोकतन्त्र भनौँ अथवा हाम्रो व्यवस्थाप्रति जुन अनुराग हुनु पर्यो, जुन अट्याचमेन्ट हुनु पर्यो नि, त्यो चाहिँ नि यही नेताहरूले ल्याएको हो भन्ने छ। अब यी नेताहरूले यसो गरेपछि त फेरि तपाईँको यो हामीले ल्याएको सबै व्यवस्थामा धरापमा पर्न गइरहेको जस्तो म देख्छु। के आउँछ के हुन्छ त्यो थाहा छैन। सत्तामा रहँदा मात्र होइन, अरू बेला पनि आफ्ना नातेदार र पैसा दिनेलाई नियुक्ति दिलाउन गजब तरिकाले जानेका हुन्छन् नेताहरू। तत्कालीन अवस्थामा कोइराला परिवारदेखि अहिलेको अवस्थामा प्रचण्ड परिवार नातावादलाई जोगाउने मुख्य पात्र हुन्। त्यसबाहेक अन्य नेताहरूले पनि आफ्ना नातेदारलाई विभिन्न कालखण्डमा सरकारको नुन चखाएका छन्। त्यसो त सार्वजनिक संस्थाहरू नातेदार भर्ती केन्द्र बन्दै गएको भन्दै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा सार्वजनिक संस्थान बोर्ड गठन भएको थियो। 2068 मङ्सिर 15 गते गठन भएको बोर्डले प्रतिस्पर्धा गराउँदै सार्वजनिक संस्थामा नियुक्तिको प्रणाली पनि विकास गर्दै आएको थियो। तर 2075 साउनमा ओली सरकारले उक्त बोर्डलाई विघटन गर्यो अनि फेरि नातावाद हुर्काउने बाटो खुल्यो। यसले देश केही व्यक्तिको कब्जामा जाने हो कि भन्ने गम्भीर प्रश्न खडा भएको छ। राजनीति भनेको धेरै कमाउ पेसा भयो भन्ने सबैले बुझेछन् के। अनि सबैलाई ध्यान के हो भने आफ्नो आफ्नो पेसा गरेर खाए पनि हुन्थ्यो। यसमा सबै जिन्दगीमा आवश्यक पर्ने त हरेक पेसा चाहिन्छ, तर त्योभन्दा पनि अन्तिममा मलाई राजनीति चाहिन्छ भन्ने चाहिँ त्यसमा आकर्षण गराए। कारण के भने यसमा जवाबदेही पनि हुनु नपर्ने, कारवाही पनि भग्न नपर्ने होइन। बरु कर्मचारी हुँदा अरू हुँदा चाहिँ गाह्रो भयो। तर राजनीति नियुक्तिमा चाहिँ संरक्षण पाउने ठुलो सङ्गठन छ, उही सरकार छ, विभिन्न उसैको नियुक्तिमा चाहिँ अख्तियार होला, संवैधानिक आयोग होला, न्यायाधीश होला, सबै ठाउँमा प्रभाव पारिदिने भएको हुनाले यो यसको सबभन्दा ठुलो विकृति नेपालमा यसै कारणले आएको। अहिले सरकारसँग सार्वजनिक संस्थानहरूको प्रमुख नियुक्तिका लागि छुट्टै निकाय छैन। अहिले जुन संस्थानमा नियुक्ति गर्ने हो त्यही मातहतका मन्त्रालयका उच्च अधिकारीको संयोजकत्वमा समिति बनाएर प्रमुख छनौट गर्ने प्रक्रिया रहेको छ। यही गलत प्रक्रियाका कारण पनि नातावाद र कृपावादको हालिमुहाली चलिरहेको छ। नातावाद र कृपावाद हाबी हुँदा योग्य, इमान्दार र क्षमतावान व्यक्ति अवसरबाट वञ्चित हुन्छन्। यस्तो प्रवृत्तिले न समृद्ध नेपाल निर्माणमा सघाउ पुग्छ न त सक्षम व्यक्तिले अवसर नै पाउँछ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट पारित भएर सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भने गृहमन्त्री बालकृष्ण खाँडले प्रस्ताव प्रस्तुत गरेका थिए। गृहमन्त्री खाँडले यसपटकको विधेयकमा सत्तासीन दल र प्रतिपक्षी दलसँग बारम्बार छलफल गरेर नै विधेयक अघि बढाइएको प्रस्ट्याएका थिए। नागरिकता नपाएकाहरूमा बढी निराशा रहेको र आफ्नै भूमिमा असहज अवस्थामा बस्नु परेकाले उनीहरूलाई कसरी नेपाली नागरिक बनाउने भन्ने चाहना अनुसार विधेयक ल्याइएको उनको भनाइ छ। अनि जुन नेपाली नागरिक आमा बाबुका छोरा हुन्, छोराछोरी हुन्, उनीहरूलाई नागरिकता प्राप्त नभएर जीवन कठिन भइसकेको छ, असहज भइसकेको छ, उनीहरूलाई नागरिकता दिन सकिएन। नागरिकता नभएको कारणले जसले विश्वविद्यालयमा पढ्न पाएन, जसले नोकरीका लागि लोकसेवामा दरखास्त दिन पाएन, जसले पासपोर्ट बनाउन पाएन, जसले ब्याङ्कमा खाता खोल्न पाएन,
जसले दूरसञ्चारमा मोबाइलको सिम कार्ड किन्न पाएन, ती नेपालीहरूलाई एउटा सहमति गरेर नागरिकता दिउँ भन्ने नै सरकारको सदाशयता हो। विधेयकमाथि प्रमुख प्रतिपक्षी दल एमाले विपक्षमा रह्यो भने सत्ता गठबन्धन दलले समर्थन गरेका थिए। यो विधेयकलाई प्रतिनिधि सभाले 6 साउनमा पारित गरेको थियो। यो विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा नै फिर्ता पठाउनेछ र प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयन हुनेछ। यो विधेयक पारित भएपछि जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले वंशजको नागरिकता पाउनेछन्। त्यस्तै बाबुको पहिचान हुन नसकेकाहरूले आमाको नामबाट पनि नागरिकता लिन पाउने भएका छन्। विधेयक पारित भएपछि गैर आवासीय नेपालीले राजनीतिक र प्रशासनिक अधिकार बाहेकको अधिकार पाउने गरी नागरिकता पाउनेछन्। राष्ट्रिय सभाको अर्को बैठक साउन 23 गते सोमबारसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय सभा सदस्यहरूले आज पनि विभिन्न राष्ट्रिय तथा जनसरकारका मुद्दामा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सदस्यहरूले विकास निर्माण, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सदस्य अनिता देवकोटा, खिमलाल देवकोटा, दिलकुमारी रावल, नन्दा चापागाई लगायतका सदस्यहरूले सडक निर्माणमा ढिलाइ, फेवातालको अतिक्रमण, प्रदेश सरकारको गैर जिम्मेवारी, प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमण लगायतका विषयमा कुरा उठाएका थिए। होराई तुलसीपुरको 4 लेन सडक अझै पनि सुचारू भएको छैन। भारतीय कम्पनी र भारतीय ठेकेदारलाई दिएको थपिएको म्याद पनि सकिन लाग्दा त्यो निर्माण हुन सकेको छैन। सडकमा भएका खाल्टाखुल्टी र निर्माणाधीन अस्तव्यस्त पुलहरूको कारण दाङ घोराई मृत्यु मार्ग बनिरहेको छ। बङ्गालीले कहिलेसम्म शास्ति बेहोर्नु पर्ने हो? फेवाताल वरिपरिका 80% घरहरू अवैध छन्। कतिपयले बिना स्वीकृत 8-9 तलासम्म घर बनाएका छन्। त्यस्ता घरहरूको नियमन र फेवातालको मापदण्डमा परेका घरहरू भत्काइयोस्। यसै गरी अतिक्रमित पोखरा बस पार्कको जग्गा खाली गराई अत्याधुनिक बस पार्क निर्माण गरी पोखरालाई व्यवस्थित गरियोस्। तालेतालको सहर पोखराको सुन्दरतालाई जोगाइयोस्। अस्ट्रेलियाको मेलबर्नमा भइरहेको आइपीएसको कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति सहभागी भएको भन्ने समाचार बाहिर आएको छ। कुरा के हो? एकातिर आइपीएसको कार्यक्रममा सहभागी नहुने सरकारको निर्णय, अर्कोतिर सेनापति सहभागी हुने सरकारको दोहोरो नीति के हो? म सरकारबाट स्पष्ट जवाब चाहन्छु। वर्षातको समयमा यस्तै दुःखद घटनाहरू सुन्न पर्ने अवस्था त छँदै थियो। यति बेला सुर्खेत उपत्यकाको राजमार्ग आसपास र तल्लो तटीय क्षेत्रमा डुबानको जोखिम बढ्दै गएको छ। त्यहाँका जनताले वर्षातको समयमा अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। त्यसो भएर यस क्षेत्रको वस्तुगत अध्ययन अवलोकन गरी वर्षातको पानीलाई निकासको व्यवस्था गरिदिनको लागि सभा अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। बैठकमा शपथ सम्बन्धी विधेयक, नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक र ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक पारित भएको छ। लोकतन्त्रको सुन्दर पक्ष हो अभिव्यक्ति स्वतन्त्रता। लोकतन्त्रका लागि दशकौं लडेको दल नेपाली कांग्रेसकै नेतृत्वमा सरकार हुँदा प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएकै अभियोगमा प्रहरीले 3 जना युवालाई पक्राउ गरेको छ। प्रधानमन्त्री उपस्थित सार्वजनिक कार्यक्रममा नारा जुलुस गरेर विरोध गरेपछि पक्राउ परी छुटेका युवा प्राइम टेलिभिजनको अन्तर्वार्ता दिएकै कारण फेरि पक्राउ परेका छन्। एक रिपोर्ट। 9 गते प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यक्रममा विप्लव खड्का, अर्जुन पौडेल र सोम शर्माले विरोध गरेसँगै उनीहरूलाई प्रहरी लगाएर पक्राउ गर्ने र सञ्चार माध्यममा आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दा पुनः प्रहरी लगाएर हिरासतमा लिने जस्ता काम सरकारले गरिरहँदा उनीहरूको चर्को विरोध भइरहेको छ। कतिपयले त जनताको वाक स्वतन्त्रता र अभिव्यक्ति प्रस्तुतिकरणमा पनि आँच पुर्याइरहेको भन्दै आलोचना गरिरहेका छन्। 3 दिन अघि भएको प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा केही युवाहरूले एमसीसीको मतयार शेरबहादुर देउवा मुर्दाबादको नारा सहित यसरी विरोध गरेका थिए। यो
यो विरोधसँगै सोम शर्मा, विप्लव खड्का र अर्जुन पौडेललाई गल हत्या र कार्यक्रम स्थलबाट मात्रै बाहिर निकालिएन, तत्कालै प्रहरीले पक्राउ समेत गर्यो। पक्राउ परेको भोलिपल्ट रिहाई भएका उनीहरूले बुधबार साँझ प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ता सकेर प्राइम टेलिभिजनको कार्यालयबाट निस्किँदै गर्दा अर्जुन पौडेललाई प्रहरीले पुनः पक्राउ गर्यो। सुरक्षाको दृष्टिकोणले जस्तै हामीले आफ्नो स्वतन्त्रता छ नि, अभिव्यक्ति गर्ने भने संविधानले नै तपाईँको फन्डामेन्टल राइट, संविधानले नै त्यसलाई चाहिँ नि स्पष्ट गरेको छ कहाँ गर्ने होइन कसरी गर्ने भन्ने छ नि। त्यो उहाँको विधि प्रक्रिया मात्रै नमिलिएको, सर्टेन ठाउँहरूमा होइन सम्मान्य प्रधानमन्त्रीजीको कार्यक्रममा होइन छ नि त तपाईँको चाहिँ त्यस्तो कार्यक्रम सुरक्षाको दृष्टिकोणले पनि होइन हामीले उहाँलाई चाहिँ त्यहाँ रोक्नुपर्ने अवस्था हो प्रहरीले। त्यो कारणले उहाँलाई चाहिँ नि रोकेको। उहाँ अहिले चाहिँ नि हाम्रो यो मालीगाउँ प्रहरी चाहिँ कार्यालयमा राखिएको छ। त अहिले अब मुलुकी अपर संहिता 74 अन्तर्गत अभद्र व्यवहारमा हामीले मुद्दा दायर गरेका छौँ। सञ्चार माध्यममा अभिव्यक्ति दिँदा पक्राउ पर्नु प्रेस स्वतन्त्रता र जनताको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार भएको सरोकारवालाहरू बताउँछन्। प्रेस स्वतन्त्रता भन्दा पनि ठुलो स्वतन्त्रता हो नागरिकको अभिव्यक्ति स्वतन्त्रता। त्यसले गर्दा नागरिकले आफूलाई अभिव्यक्त गर्ने सन्दर्भमा प्रेसले स्वतन्त्रतापूर्वक आफूलाई चाहिँ अभ्यासमा लैजान पाउँछ। त्यसले गर्दा प्रेसले यो मुलुकका कुनै पनि नागरिकसँग आफूलाई लागेको अथवा जनचासोको विषयमा छलफल संवाद गर्न सक्छ र प्रेसले त्यो प्रक्रियामा कोही नागरिकलाई बोलाउँदै गर्दाखेरि त्यसमा डिस्टर्ब गरिन्छ भने यो प्रेस स्वतन्त्रता हनन हो भनेर पनि हामीले व्याख्या गर्न सक्छौँ। अभिव्यक्ति प्रकट गर्दा शक्तिको दुरुपयोग र संविधानको उल्लङ्घन गर्दै प्रहरी लगाएर नागरिकलाई पक्राउ गर्ने सरकारको कदमको चौतर्फी विरोध भइरहेको छ। पक्राउ परेकालाई रिहाई गर्नुपर्ने उनीहरूको माग रहेको छ। प्रधानमन्त्रीले गलत गरे भनेर औँला ठड्याउन नपाइने भन्ने हुन्छ? यो कस्तो खालको शासन हो? विधि र पद्धति र लोकतन्त्रमा त बोल्न त पाइन्छ नि कम्तीमा। यदि बोल्न नपाउने हो भने, प्रधानमन्त्रीले गरेका गल्तीका विरुद्धमा चाहिँ बोल्न नपाउने हो भने अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक यो नेपालको संविधानमा किन लेखिएको यो? तर उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि हामी यतिकै डराएर बस्नेवाला छैनौँ। अब हामी खोज्छौँ हाम्रा साथीहरूलाई, तपाईँहरूले पनि सहयोग गर्नु होला। शेरबहादुर देउबा पटक पटक प्रधानमन्त्री भए पनि जनताको हितका लागि काम नगरेको कतिपयको गुनासो छ। जनतामाथि बल प्रयोग गर्ने, दुःख दिने भन्दा पनि देउबा आफू सुध्रिनतर्फ जोड दिनुपर्नेमा उनीहरूको सुझाव छ। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई के कुरा एउटा आग्रह गर्न चाहन्छु भने तपाईँ 5औं पटक प्रधानमन्त्री भएर खाइरहनु भएको छ। ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री हुन्छु म भनेर भन्यो भने तपाईँ आफै तपाईँ चाहिँ अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। जनताहरू तपाईँसँग यति धेरै रुष्ट छन् कि तपाईँलाई कालो झन्डा देखाएर तपाईँको चाहिँ मुर्दाबादको नारा तपाईँको चाहिँ कार्यक्रममा भन्न थालिसके पछाडि तपाईँले जनताको मन कहाँ जित्नुभयो र तपाईँले चाहिँ यो जनताले चाहिँ हाम्रो प्रधानमन्त्री भनेको यस्तो हुनुपर्छ भन्ने प्रत्याभूति कहिले दिनुभयो र तपाईँ 7औं पटक प्रधानमन्त्री भइरहने कि अझै पनि प्रधानमन्त्री भइरहने कि अथवा त्यही घरकै मान्छेहरू नेपोटिजमको आधारमा घरकै मान्छेलाई प्रधानमन्त्री बनाइरहने कि तपाईँ आफू सुध्रिने? तपाईँ सुध्रिन छोडेर तपाईँले आफ्ना भरौटेहरूलाई बोकाएर लिएर गएर तपाईँको चाहिँ जातिलाई ठोक भनेर पठाउने। देशको कार्यकारी प्रमुखको सुरक्षा संवेदनशीलतामा राज्यले विशेष ध्यान दिनुपर्नेमा विमति छैन, तर संविधानले दिएको अधिकार प्रयोग गर्दा राज्यले नागरिकमाथि आतंक सिर्जना गर्नु विडम्बनापूर्ण हो। संविधानमा हरेक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको हक प्रदान गरिएको छ, तर अभिव्यक्ति व्यक्त गर्दा जनतामाथि बल प्रयोग गर्ने, प्रहरी लगाउने जस्ता सरकारका अवाञ्छित गतिविधिले सरकार नै संविधानको विपरीत जान लागेको हो कि भन्ने प्रश्न उठिरहेको छ। यस विषयमा सरकारले सूक्ष्म दृष्टि लगाउनै पर्छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एचडी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले वीर अस्पतालको गुणस्तरीय सेवा विस्तारमा सरकार संवेदनशील रहेको बताएका छन्। अस्पतालको 133औं वार्षिक उत्सवको अवसरमा वीर अस्पतालले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले स्वास्थ्य सेवाको क्षेत्रमा सरकार संवेदनशील रहँदै आएको र अस्पतालको सेवा गुणस्तरीय बनाउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। आम सर्वसाधारणले प्रयोग गर्ने अस्पतालमा आइसियु, भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउनमा सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न
सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउन म चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीलाई हार्दिक अनुरोध पनि गर्दछु। प्रधानमन्त्री देउवाले अस्पतालले अझै क्यान्सर लगायत जस्ता घातक रोगहरूको उपचार सेवामा ध्यान दिनुपर्ने देखिएको समेत बताएका थिए। यस्तै दुवाकोटमा विस्तार गरिने भनिएको वीर अस्पतालको सेवाको लागि बजेट छुट्याउन आफू संवेदनशील रहेको समेत उनले बताए। अस्पतालमा आवश्यक जनशक्ति थप गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन समेत प्रधानमन्त्रीले निर्देशन दिएका छन्। केही दिन अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको विरोध भएपछि अहिले प्रधानमन्त्री पुगेका हरेक कार्यक्रममा सुरक्षा व्यवस्था कडा पारिएको छ। बिहिबार वीर अस्पतालको वार्षिक उत्सवमा प्रधानमन्त्री पुगेका थिए, जसमा अस्पतालमा पुगेका बिरामी, सञ्चारकर्मी तथा अस्पतालमा भर्ना भएका बिरामीको रेखदेखमा खटिएका चिकित्सकलाई समेत प्रवेश निषेध गरिएको थियो। एक रिपोर्ट। राज्यका अति विशिष्ट अतिथि सहभागी हुने कार्यक्रममा सुरक्षा व्यवस्था कडा पारिनु राज्यको दायित्व हुन आउँछ। तर आइतबार वीर अस्पतालको 133औं वार्षिक उत्सवमा सहभागी भएका प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षा यति कडा पारियो कि वार्षिक उत्सवमा समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मीलाई समेत प्रवेशमा रोक लगाइयो। कार्यक्रम हलमा प्रवेश गर्ने अस्पतालका कर्मचारी, अन्य सहभागी, सञ्चारकर्मी लगायत सबैलाई 2 तहको सुरक्षा जाँचपछि मात्रै सकसपूर्ण तरिकाले भित्र पस्न दिएको थियो। अझै अचम्मको कुरा त के छ भने अस्पतालको वार्षिक उत्सवको कार्यक्रम गरेकै भवनमा शल्यक्रिया गरेका बिरामीको स्वास्थ्य अवस्था बुझ्न जाने चिकित्सकलाई समेत प्रवेशमा रोक लगाइयो। यसरी अस्पतालको परिसर नै प्रधानमन्त्री देउवाको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीले ढाकिएका थिए। जहाँ कार्यक्रमको आयोजना थियो त्यसको ठिक माथिपट्टि थुप्रै जटिल खालका बिरामीहरू भर्ना भएका थिए। वार्षिक उत्सवको आयोजना गर्ने स्थल नै नभएको जस्तो गरी बिरामी राखिएको भवनमा होहल्ला गर्दा बिरामीलाई कतिसम्म असर पुग्यो होला, यो हामीले सहजै अनुमान लगाउन सक्छौं। न्युरोको सम्बन्धी चाहिँ देखाउनलाई आएको मम्मीलाई मैले उता कैलालीबाट ल्याएर आएको थिएँ। अस्ति देखाएको फेरि अनि रिपोर्ट आउन नि धेरै टाइम लाग्यो। टाइम नि डेट नि नपाउने रहेछ, ढिलै नै पाउने रहेछ। जो 15-20 दिन नै कुर्नुपर्ने रहेछ डेटको लागि, डेट लिनलाई, चेकअप गराउनलाई पनि होइन। त्यसपछि अहिले चाहिँ रिपोर्ट आइसक्यो। अब आज चाहिँ अब फेरि देखाउने भनेर चाहिँ यता रजिस्टर गराउनलाई चाहिँ आएको। रजिस्टर गर्ने यो चाहिँ अफिस नै बन्द रहेछ ओपिडीहरूको लागि आज। त्यो समस्या हुँदाखेरि फेरि अब कैलालीबाट आएको, टाढाबाट आएको। कतिपय सेवाग्राहीहरू आएर अब फर्किने पनि छन्। अब अहिले ढिला आइपुग्नेहरूले अब सेवा लिनु पाइरहेका छैनन्। त्यसको लागि चाहिँ अलिकति बिरामीहरूलाई असहज भइरहेको छ। प्रधानमन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सहभागी कार्यक्रममा अस्पतालको स्तर, उन्नति, व्यवस्थापनको बारेमा भाषण गरिरहँदा वार्षिक उत्सव मनाउनका लागि अस्पतालको ओपीडी सेवा समेत बन्द हुँदा कयौं बिरामी छटपटाइरहेका थिए। निकै टाढा टाढाबाट वीर अस्पताल पुगेका बिरामीलाई के थाहा, अस्पतालको वार्षिक उत्सवमा ओपीडीको टिकट दिने काउन्टर नै ताला लगाइन्छ भनेर। अस्पताल पुगेका बिरामी प्राइम टेलिभिजनसँग यस्तै गुनासो सुनाउँदै थिए। अहिले खोइ यहाँ टिकट काट्नुपर्छ भनेको त टिकट दिँदैन, बन्द भएछ। अब के गर्ने, अब एकछिन पर्ख भन्छ, खोइ 1 बजी 25 भन्छ, हुन्छ कि हुँदैन। 2 दिनसम्म वक लाग्यो, अनि त्यहाँदेखि चाहिँ फेरि छैन अहिले। अनि यो मुटुहरू यहाँतिर सबै दुख्छ कि जसको पसेको जस्तो हो। त्यत्रो टाढाबाट आउनु भएको तपाईँ, अब उपचार नै गराउनु पाउनु भएन आज? खोइ छुट्टी हो क्या आज, चाँडै। 1 शताब्दी पार गरेको अस्पतालको वार्षिक उत्सव आफैमा महत्त्वपूर्ण कार्यक्रम हो। यस्तो कार्यक्रममा प्रधानमन्त्री देउवाको उपस्थितिले थप हौसला प्रदान गर्छ नै, तर सुरक्षा संवेदनशीलताको नाममा सर्वसाधारण बिरामी चिकित्सकहरूलाई नै आतंकित पार्ने गरी व्यवहार गर्नु पक्कै पनि राम्रो मान्न सकिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की, काठमाडौँ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
नेपालमा थप 710 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2541 पीसीआर परीक्षणका क्रममा 524 जना र 2484 एन्टिजेन परीक्षणका क्रममा 186 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11962 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 215 संक्रमित निको हुँदा अहिलेसम्म 9,69,219 जना निको भएका छन्। हाल नेपालमा 4,236 सक्रिय संक्रमित छन्, जसमध्ये 156 जना संस्थागत आइसोलेसनमा छन्, जसमा 33 जनाको आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। बिहिबारसम्म काठमाडौँमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। मोरङ, ललितपुर र कास्कीमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मनाङ, कालीकोट, मुगु, हुम्ला र बाजुरामा सक्रिय संक्रमित शून्य रहेका छन्। काठमाडौँ उपत्यकाको फोहोर सधैँको टाउको दुखाइ बनेको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न नसक्दा वर्षौंदेखिको समस्या जिउका त्यौं छ। लामो समय रोकिएर बन्चरे डाँडामा फाल्न थालिएको फोहोर सडकमै थुप्रिने भएको छ। सरकारले सहमति अनुसार माग पूरा नगरेको भन्दै स्थानीयवासी आन्दोलित भएपछि फोहोर उठ्ने विषय अनिश्चित बनेको हो। हेरौं यो रिपोर्ट। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले सरकार, राजनीतिक दलहरू, प्रशासनिक तथा न्यायिक निकाय, काठमाडौँ महानगरपालिकालाई समेत अन्तिम पटक अनुरोध गरिएको जनाएको छ। सरकारले समितिसँग गरेको सहमति विभिन्न बहाना बनाएर षड्यन्त्र गरी कार्यान्वयन नगर्ने नियत देखिएको भन्दै उपत्यकाको फोहोर मैला सिस्टोल बन्चरे डाँडा लैजान सधैँका लागि बन्द गर्ने बाध्यकारी आन्दोलन गर्नुको विकल्प नरहेको समेत जनाइएको छ। महानगरपालिकाले ल्यान्डफिल साइट प्रभावित क्षेत्रका नागरिकको आम नरसंहार, वातावरण विनाश हुने गरी प्राणघातक फोहोर मैला डम्पिङ गर्दा स्थानीय नागरिकहरूले मरेतुल्य अवस्थामा टुलु हेरेर बस्न नसक्ने भन्दै संघर्ष समिति आन्दोलनमा उत्रिएको हो। विभिन्न चरणमा नेपाल सरकार मन्त्री परिषदले त्यो समस्या हल गर्नको लागि मन्त्री परिषदबाट भएका निर्णयहरू आजसम्म उहाँले चाहिँ तपाईँको चाहिँ कार्यान्वयनको पक्षमा कुनै क्रियाकलापहरू अगाडि बढाउनु भएन। त्यो कारणले गर्दाखेरि अब पनि सरकारले गर्ने लक्षण आशयहरू कहीँबाट पनि देखिएन र नगरपालिकाको नयाँ मेयरको हामीले प्रतीक्षा गरेर बस्यौँ। जुन प्रतीक्षा अस्तिको उहाँले चाहिँ तपाईँको जुन एउटा बजेट चाहिँ तपाईँको एउटा आफ्नो आगामी कार्यक्रम तय गर्नुभयो, त्यो कार्यक्रममा पनि त्यो क्षेत्रलाई सम्बोधन गर्ने, देशलाई चाहिँ तपाईँको निकास दिने देखिएन। समितिले बन्चरे डाँडामा मुलुकको राज्य सत्तादेखि महानगरपालिकाको राज्य सत्ता प्राप्त गर्नेसम्मको मुद्दा बनाएर 50 वर्ष अघिदेखि सिस्टोलमा फोहोर मैला व्यवस्थापन गरिँदै आएको स्मरण गराएको छ। ओखरपौवा प्रभावित क्षेत्रका जनतालाई प्रभावित बनाएर आम मानिसहरूको नरसंहार गर्ने उद्देश्यले काठमाडौँ महानगरले आफूहरूको माग बेवास्ता गरेको समितिको आरोप छ। अब मन्त्री परिषदले कसरी, कुन मन्त्रालयले यसको उपत्यकाको निकास र हाम्रो त्यो ठाउँको वातावरण चाहिँ तपाईँको जीवन रक्षा कसरी गर्न सक्छ। अब हामी भदौ 1 गतेबाट सधैँका कालका लागि अब यसरी खेलेर भएन। खेल्ने हो भने तपाईँहरू अब भित्रै खेल्नुहोस्, अब हामी त्यहाँ फोहोर मैला लान दिन्नौँ भन्ने ढङ्गले हाम्रो आन्दोलनको आह्वान हामीले गर्नका लागि यो हाम्रो सञ्चार जगतबाट देशवासीका नाममा राज्य प्रशासन, नेपाल सरकार, राजनीतिक दलका चाहिँ उच्च अधिकारीहरू सबैलाई चाहिँ जानकारी गराउनका लागि हामीले यो आह्वान गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सोचेको जस्तो केही गर्न नसकेको समितिले आरोप लगाएको छ। आगामी भदौ 1 गतेदेखि सदाको लागि उपत्यकाभित्रको फोहोर मैला अब बन्चरे डाँडा ल्यान्डफिल साइट वा सिस्टोल ल्यान्डफिल साइटमा विसर्जन गर्न नदिने चेतावनी सरोकारवालाको छ। करिब 1 हप्तादेखि काठमाडौँ उपत्यकाको फोहोर उठेको छैन। अब फोहोर कहाँ विसर्जन गर्ने महानगरपालिका पनि अन्योलमा छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ रेमन नेपाली, काठमाडौँ। हेपाटाइटिस भाइरसद्वारा हुने सरुवा रोग हो। यस रोगले मानिसको कलेजोमा असर गर्दछ। यसको बेलैमा उपचार भएन भने लिभर क्यान्सर तथा सिरोसिस अफ लिभर हुने सम्भावना हुन्छ। क्यान्सरबाट मृत्यु हुने 12 जना मध्ये 1 जना कलेजोको क्यान्सरबाट मर्ने गर्दछन्। पछिल्ला दिनहरूमा हेपाटाइटिस सम्बन्धी जनचेतना तथा नियन्त्रणमा सरकारको ध्यान जान नसकेका कारण यसबाट हुने मृत्यु दर बढ्दो क्रममा रहेको छ। एक रिपोर्ट।
बिहिबार विश्व हेपाटाइटिस विरुद्धको दिवस। हरेक वर्ष जुलाई 28 तारिकलाई हेपाटाइटिस विरुद्ध जनचेतना फैलाउने दिवसका रूपमा लिने गरिन्छ। तर नेपालमा अझैसम्म पनि 90% हेपाटाइटिसका बिरामी नै पहिचान नहुँदा धेरै बिरामी जटिल अवस्थामा पुग्ने गरेका छन्। विशेष गरी हेपाटाइटिस बी को संक्रमण भएका 90% मानिसलाई र हेपाटाइटिस सी को संक्रमण भएका 80% मानिसलाई यसबारे जानकारी नै नहुने भएकोले उनीहरूले आफन्त र साथीभाइलाई पनि संक्रमित बनाइरहेको अवस्था छ। चिकित्सकका अनुसार भाइरल हेपाटाइटिस फोहोर पानी र फोहोर खानेकुराबाट सर्ने र अर्को रगत र शारीरिक सम्पर्कबाट सर्ने गरेको छ। हेपाटाइटिस ए र ई यो आफै ठिक हुने गर्छ, तर यसलाई ठिकसँग ध्यान नपुर्याएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्ने कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर सुधांशु केसी बताउँछन्। हेपाटाइटिस ए र ई हुँदाखेरि राम्रोसँग खाना खाने गरियो भने यो रोग आफै निको हुन्छ। हामी कहाँ चाहिँ हेपाटाइटिस ए र ईलाई कसरी हामी बिगार्छौँ भने यो ए र ईमा चाहिँ 95%मा जन्डिस हुन्छ। जन्डिस हुने बित्तिकै हामी चाहिँ अन्य यो उपचार प्रविधितिर जान्छौँ। धेरै जसोले चाहिँ यो जडीबुटीहरू, त्यसपछि विभिन्न किसिमका लहरा, पात, जरा खाने गरेका छन् हैन। त्यो गर्दाखेरि चाहिँ बिरामीको अवस्था अरू खराब हुन सक्छ। त्यस्तै हेपाटाइटिस बी र सी जुन रगतजन्य पदार्थ एक शरीरबाट अर्को शरीरमा प्रवेश गर्दा लाग्ने गर्दछ। हेपाटाइटिस बी विशेष गरी हिमाली जिल्लामा धेरै देखिएको चिकित्सक बताउँछन्। विभिन्न अध्ययनले डोल्पामा प्रत्येक 4 जनामा 1 जनामा हेपाटाइटिस बी देखाएको छ। यो संसारको अन्य स्थानमा देखिने भन्दा निकै धेरै भएको चिकित्सक बताउँछन्। मनाङमा 15%, हुम्लामा 7%, तराईका केही जिल्लामा हेपाटाइटिस बी संक्रमित देखिएका छन्। त्यस्तै हेपाटाइटिस सी लागु पदार्थ सेवन गर्नेहरूमा बढी देखिएको छ। यसको उपचार नेपालमै पाइन्छ। समयमै उपचार भयो भने 99% बिरामी निको हुने चिकित्सकको दाबी छ। जोखिमयुक्त भनेको चाहिँ हेपाटाइटिस बी र सी नै हो। हेपाटाइटिस ए र ई को चाहिँ त्यति धेरै जोखिम हुँदैन, किनभने यसले अल्पकालीन असर गर्ने हो र 100मा चाहिँ 99 जनामा यो सजिलै निको भएर जान्छ हेपाटाइटिस ए र ए। यद्यपि हेपाटाइटिस बी र सी को चाहिँ दीर्घकालीन असर हुन्छ, अर्थात् क्रोनिक हेपाटाइटिस हुन्छ र त्यही भएर हेपाटाइटिस बी र सी नै निकै जोखिमयुक्त हो। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार हेपाटाइटिस बी र सीबाट ग्रसित 10 जना मध्ये 9 जना यो रोगबारे अनभिज्ञ रहने गरेका छन्। बोलिचालीको भाषामा हेपाटाइटिसलाई जन्डिस पनि भन्ने गरिन्छ। हेपाटाइटिस ए देखि ई सम्म जम्मा 5 प्रकारका हुन्छन्। हेपाटाइटिस बी र सी का कारण हरेक वर्ष संसारमा 13 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको अध्ययनहरूले देखाएका छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले अन्तिम प्रतिवेदन तयार पारेको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको अन्तिम बैठकले सहमति जुटेका विषय र सहमति जुट्न नसकेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन तयार पारेको हो। समिति सचिव सुरेन्द्र रियालले समितिको प्रतिवेदन तयार भएको र केही प्राविधिक कुरा मिलाएर शुक्रबार सभामुखलाई बुझाइने जानकारी दिए। उनले केही विषयमा सहमति जुटेको र नमिलेका विषयलाई पनि समावेश गरेर प्रतिवेदन तयार पारिएको जानकारी दिए। प्रतिवेदन तयारी गर्ने कुरा चाहिँ सम्पन्न भएको छ। अब केही सचिवालयबाट केही प्राविधिक पक्षहरू मिलाउनु पर्ने विषयहरू चाहिँ केही बाँकी छन्। ती मिलाइसकेपछि भोलि समय लिएर सम्माननीय सभामुखज्यू समक्ष प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यस्तै समिति सदस्य खगराज अधिकारीले प्रतिवेदन अन्तिम टुङ्गोमा पुगेको र सबैका आआफ्ना विचार राखिएको भन्दै सर्वसम्मत हुन नसकेको जिकिर गरे। बैठक बस्यो, बडा राम्रोसँग बैठक बस्यो, आफ्नो कुरा राखियो, प्रतिवेदन अन्तिम टुङ्गोमा पुग्यो। प्रतिवेदनमा आफ्ना कुरा छन्, त्यो सभामुखलाई बुझाएपछि सबै तपाईँलाई बताउनेछु।
करका दर हेरफेरका विषयमा अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गरेको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले असार 22 गते समिति गठन गरेको थियो। सुरुमा 10 दिनको कार्यविधि पाएको समितिको म्याद 7 दिन थपिएको थियो। समितिको म्याद बिहीबार नै सकिएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपालमा अमेरिकी उच्च अधिकारीको बाक्लो आउजाउ। 9 महिनापछि सहायक विदेश मन्त्री काठमाडौँमा एसपीपीबाट पछि नहट्न लबिङ। सरकारले अझै पत्र लेखेन। नागरिकता ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित। अब राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्ने। विधेयक बारेमा विभिन्न पक्षको विरोध कायमै। सरकारद्वारा अभिव्यक्ति स्वतन्त्रतामा प्रहार। प्राइम टेलिभिजनमा प्रधानमन्त्री विरुद्ध अन्तर्वार्ता दिएको भन्दै युवा पक्राउ। देउबा उपस्थित कार्यक्रममा सुरक्षाकर्मीको आतंक। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै। एकै दिन थपिए 710 संक्रमित, 2 जनाको मृत्यु। हेल्थ चेक गर्न नहुने विज्ञहरूको सुझाव। स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। काठमाडौँमा फोहोरको समस्या बल्झियो। पञ्चरे डाँडामा फाल्न स्थानीयको अवरोध। सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो। फोहोर नउठाउँदा संक्रमणको जोखिम। कोरोना संक्रमणको फैलावट रोक्न चीनको वुहानमा फेरि लकडाउन घोषणा। 3 दिनसम्म अत्यावश्यक बाहेक घर बाहिर ननिस्किन सरकारको आग्रह। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरियतामा नेपालको स्थान यथावत। 1 दिवसीय क्रिकेटमा 19औं र T20मा 13औं स्थान कायम। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार। तपाईं